पुरुष देश आफ्नै पौरखले नझुक्ने छौ कसैका सामु नफैलाउने छौ कसैका सामु हात यो हो प्रवासी नेपालीहरुको राष्ट्रप्रेम कार्यक्रम मिशन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, कार्यक्रम मिशन बिल्ड नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। म हुँ राजेन्द्र भट्ट नेपाली। यहाँहरुलाई अवगत नै छ वैशाख 12 गतेको भूकम्पले दिएका चोटहरुमाथि नै हामी केन्द्रित छौ, विशेष गरेर प्रवासी नेपालीहरुका लागि। विश्वभरि तिनै नेपालीहरुको अवस्थालाई देखाएर आर्थिक संकलन गर्नेहरुलाई र विश्वका राष्ट्रहरुमा आफ्नो देशको दयनीय अवस्थालाई प्रस्तुत गरेर आर्थिक संकलन गर्ने सरकारलाई यसको खबरदारी हो। तपाई जुनसुकै संसारको कुनामा भएर पनि नेपालको लागि यदि सहयोग गरिरहनु भएको छ भने तपाईले गर्नुभएको सहयोग कति पारदर्शी छ र तपाईले सही तरिकाले गर्नुभएको छ कि छैन र त्यो सही ठाउँमा पुग्यो कि पुगेन यो महत्त्वपूर्ण कुरा हो। अन्यथा यो पीडामा परेको देशले तपाईलाई माफ गर्ने छैन। यदि यतिखेर तपाईले उठाउनु भएको रकम गलत ठाउँमा पुग्यो र गलत प्रवृत्तिमा पुग्यो र तपाईहरूले गलत नियत राख्नु भयो भने हामी खोजी गर्नेछौँ यसै विषयमा। यही खोजी गर्ने क्रममा लामो समयदेखि बेलायतमा बस्दै आएका चिकित्सक डाक्टर कपिल रिजाले भूकम्प जाने बित्तिकै नर्वेका एकजना सहित 22 जना चिकित्सकको टोली लिएर नेपाल पुगेका थिए। त्यो पनि युवा नेपाली डाक्टर र नर्सको साथमा। उनले त्यति मात्रै गरेनन्, लिजामे फाउन्डेसनसँग मिलेर यहाँका पूर्व मन्त्रीहरूसँग पनि मिलेर आर्थिक सहयोग पनि जुटाए। उनले आर्थिक सहयोग पनि प्रशस्त बिताए भने भौतिक रूपमा पनि उनलाई धेरै सहयोगहरू प्राप्त भएका छन्। आजको यो श्रृङ्खला हामी यसैमा केन्द्रित रहनेछौँ भने तपाईँलाई हामी लैजानेछौँ पारपाट सँगैको अर्को एउटा गाउँ जो भूकम्पको केन्द्रबिन्दु नै भन्दा हुन्छ रन्चो, जहाँ सरकारी र सङ्घ संगठनहरू कोही पुगेनन् किनकि सबैको ध्यान पारपाटमा केन्द्रित थियो। तर रन्चोकमा करिब 10 दिनपछि पुगे पल्ल पल्ल डाक्टर कपिल रिजाल, त्यो पनि बेलायतको टोली लिएर। आज हामी यहाँहरूलाई त्यही स्थानमा पहिले लानेछौँ। यो हो गोर्खाको बारपाकसँग सीमा जोडिएको रन्चोक गाउँ। वैशाख 12 गते आएको महाभूकम्पमा परि यस गाउँका 155 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। भूकम्पपछि सरकार र विभिन्न सङ्घ संस्थाहरू राहत सामग्री लिएर भूकम्प प्रभावित स्थानहरूमा वितरण गरेका थिए, तर रन्चोकमा सरकार र कुनै सङ्घ संस्था पुग्न सकेको थिएन। भूकम्पका कारण अति क्षति पुगेका रन्चोकमा डाक्टर कपिल रिजालको नेतृत्वमा राहत वितरण र स्वास्थ्य परीक्षण कार्य भएको थियो। यहाँ मान्छे पुगेको छ, यहाँ मान्छे पुगेको छैन, यहाँ यति क्षति भएको छ भनेर एउटा हामीले एउटा प्लान बनायौँ। त्यही प्लान अनुसार चल्यौँ, तर त्यो प्लान एभ्री डे चेन्ज हुन्थ्यो किनभने हामी जाने ठाउँमा भोलि त्यहाँ जाने भनेको ठाउँमा कोही मान्छे पहिल्यै पुगिसकेका हुन्थे त्यहाँ। त्यो भएर हामी चेन्ज गरेर अनि हामी चाहिँ त्यही अनुसार प्लान बनाएर हामी विभिन्न ठाउँमा जान्थ्यौँ। त्यही प्लान बनाउने कार्यक्रममा हामीले रफली 21 सिन्धुपाल्चोक र नुवाकोट र गोर्खाका ठाउँमा जाउन्जेलमा हामी रन्चोकमा पनि आइपुग्यौँ। अब रन्चोकमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ 55 घर पुरै ध्वस्त भएको र साँच्चै भन्ने हो भनेदेखि एपी सेन्टर बारपाक भए तापनि रन्चोक चाहिँ एपी सेन्टरको नजिक भएको र सबै चाहिँ मान्छेले बारपाक गएर रन्चोकमा चाहिँ मान्छे त्यतिखेर नपुगेकोले गर्दाखेरि हामी यहाँ आइपुगेर यहाँका सबै मान्छेहरूलाई हामीले तल बालुवा जुन चाहिँ हामीलाई हिँडेर जाँदाखेरि चाहिँ 3-3.5 घन्टा लाग्छ, उहाँहरूलाई पनि 2 घन्टा लाग्छ, उहाँ तल बोलाएर उहाँहरूलाई हामीले राहतका सामान कम्मल त्रिपाल टेन्ट दबाईहरू बाँड्यौँ र एक्स्ट्रा उहाँहरूलाई चामलहरूको पनि त्यतिखेर हामीले सुविधा गरिदियौँ चामल चिउराहरूको। डाक्टर रिजालको नेतृत्वमा बेलायत र नर्वेबाट आएको 22 जनाको टोलीले भूकम्पीय धक्काले पुर्याएको क्षति र त्यसबाट घरबार विहीन भएकाहरूको पहिचान गरी राहतका सामग्री वितरण गरेका थिए। बेलायतमा रहेर लामो समयदेखि लिसामे फाउन्डेसन मार्फत नेपालका अति दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै आएका समाजसेवी डाक्टर कपिल रिजालले यस्तो विपदमा केही सहयोग गर्नुपर्छ भन्ने सोच बोकेर बेलायतका पूर्व मन्त्रीहरू लिसामे फाउन्डेसनका प्रतिनिधिहरूसँग सहयोगी हातको सहारा बेलायतबाटै फैलाउन सुरु गरेका थिए। उनले नेपालमा गएको विनाशकारी भूकम्पमा केन्द्रित भएर तत्काल पीडितको आलो खाउमा मलम लगाउनु पर्छ भन्ने हेतुले लिसामे फाउन्डेसन मार्फत आर्थिक संकलन गर्ने कार्यमा जुटेका थिए। चिकित्सक सेवा मार्फत नै आफूलाई बेलायतमा
प्रतिष्ठित बनाउन सफल डाक्टर रिजालको अभियानमा छोटो समयमा नै उनका निकटतम सयौं मित्रहरूले सहयोग जुटाउन मद्दत गरे। डाक्टर रिजालको सक्रियतासँगै सहयोगी हातहरू पनि आएका हुन्। उनको सकारात्मक योजनाप्रति प्रभावित भएकाहरूले यस्तो विषम परिस्थितिमा सहयोग नगर्ने कुरै भएन। भूकम्पको केन्द्रबिन्दु बारपाक बजारभन्दा नजिक रहेको रनचोकमा कोही पनि राहत र उद्धार सामग्री लिएर नपुगेको थाहा पाएपछि डाक्टर रिजाल सहितको टोली सो क्षेत्रमा खटिएर पीडितलाई सेवा प्रदान गर्न थालेका थिए। रनचोकमा आवश्यक स्वास्थ्य उपचार र राहत सामग्री वितरण गरिसकेपछि वैशाख 23 गते गोर्खामा रहेको मूल टोलीबाट 3 टोली विभाजन गरी नामरुङको माझी गाउँ, गङ्गटे टार, मुचोकको आग्रे डाँडा र रातमाटे गोर्खा नगरपालिकाको कुमाल गाउँ र स्याउले लगायतका भूकम्पले अति प्रभावित ठाउँहरूमा पुगेर स्वास्थ्य उपचारका साथै आवश्यक राहत सामग्री वितरण गरेका थिए। भूकम्पको केन्द्रबिन्दु नजिकै भएका कारण ठुलो क्षति बहोरेको रनचोकमा कुनै सङ्घ संस्था र सरकारी निकाय पुग्न सकेनन्। तर 10 दिनपछि भए पनि रिजालले राहतको प्रतीक्षामा रहेका पीडितहरूलाई आवश्यक राहत सामग्री सहित निशुल्क औषधि उपचार गरे। राहत वितरण सँगै उनले प्रभावित पीडितहरूको स्वास्थ्य जाँच समेत गरेका थिए। भूकम्पले नेपालमा ठुलो क्षति पुर्याएको भन्दै LMF र ह्याक्स नेपालबाट आपद्दा डाक्टर रिजालले गत वैशाख 21 गते आफ्नो टोली सहित राहत सामग्री लिएर दुर्गम क्षेत्रमा पुगेका थिए। अति प्रभावित र कुनै टोली नपुगेको स्थानमा नागरिकलाई विशेष राहत र स्वास्थ्य सेवा दिनु नै टोलीको मुख्य उद्देश्य रहेको थियो। दर्शकबिन, मिशन बिल नेपाल कार्यक्रम अझै जारी छ, तर यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट, NRN UK, गोर्खा फुपूहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह संघर्ष समिति UK, लड्नेछौ हामी निरन्तर। यो हो कार्यक्रम मिशन बिल्ड नेपाल, अनि म हुँ राजेन्द्र भट्ट। हामी केन्द्रित छौँ अहिले पनि महाभूकम्पले दिएका चोटमाथि चोटका विषयमा, अनि उनको नाममा उठाइएका राहत अनि के कस्तो सहयोग त्यहाँ पुग्यो र पुगेन भन्ने बारेमा। आजको यो श्रृङ्खलामा हामी छौँ पार्पाको नजिकैको अर्को गाउँ रनचोकमा, जहाँ डाक्टर कपिल रिजालको टोलीले स्वास्थ्य उपचार र राहत सामग्री मात्रै वितरण गरेन, त्यहाँ भएको विद्यालय पनि निर्माण गर्न हात बढाएको छ। भूकम्पले रनचोकमा रहेका 155 घर पूर्ण रूपले ध्वस्त भएका थिए। सारा घरहरू भग्नावशेषमा परिणत हुँदा मानिसहरू खुला आकाश मुनि रात बिताउन बाध्य थिए। मानिसहरूको दैनिक केही सहस बन्दै गएका थिए। अब उनीहरूलाई राहतको नाममा खाद्यान्न होइन, बसोबास गर्ने तत्काल अस्थायी टहराको आवश्यकता खड्किएको थियो। योभन्दा महत्त्वपूर्ण कुरा त भविष्यका राष्ट्र निर्माता भनेर चिनिएका कलिला बाल बालिकाहरूले अध्ययन गर्ने सामुदायिक विद्यालयहरू भूकम्पले गर्लाम गुर्लुम ठारिसकेका थिए। पुननिर्माण गर्ने, कसरी चाँजो पाँजो मिलाउने कुरै थिए। त्यो दृश्य देखेर बेलायतमा बसेर पनि विगत लामो समयदेखि नेपालमा समाज सेवा गर्दै आएका डाक्टर कपिल रिजाल अझ भावुक भए। उनले तत्काल विद्यालय निर्माण र आवश्यक निर्माणका लागि केही गर्नुपर्छ भनेर अठोट लिए। It's heartbreaking to see young children going to school like this, and they have absolutely no place to play any games or anything. So we are going to give them one of those educational boxes as well. And I've just had a look at the school as well, and I'm speaking to the coordinator of Nepal who is organizing. He's my brother-in-law as well, Jeevan Oli. And then hopefully we'll do a school in this place. So it'll be an eighth school, you know. I just cannot stop saying that's it, because these people really need it and we have to help them, and I hope you all will help me to help them. मन छुने दृश्य देखेपछि सेल्टर होम बनाउने निर्णय सहित टोली काठमाडौँ फर्किएको थियो। घरको डिजाइन तयार हुँदै गर्दा डाक्टर रिजाल यसका लागि आवश्यक सहयोग जुटाउन र निर्माण कार्यलाई मूर्त रूप दिने योजनाका साथ बेलायत प्रस्थान गरे। उनी आफू आपद्ध रहेको नेपालका अति दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको लिसामे फाउन्डेसन मार्फत भूकम्प अति प्रभावित क्षेत्रमा विद्यालय र सेल्टर होम निर्माण गर्नका लागि आर्थिक सहयोग जुटाउन सक्रिय भएका थिए। उनीहरूले त्यहाँ 134 घर बनाउने उद्देश्यका साथ काम सुरु गरे।
अहिले 114 वटा घरहरु निर्माण भइसकेका छन्। धेरै सुरक्षित धेरै राम्रो हुने भयो यसले गर्दा हेरि अन्नहरु धेरै राम्रो अलिअलि उब्जाउ भएको अन्नहरु राख्नलाई सुरक्षित हुने भयो यसबाट अनि पाल्ने भन्दा यसले धेरै सुरक्षित हुन्छ हावा होरीले पटानी बचाउँछ यसले गर्दा हेरि यो चाहिँ धेरै सुरक्षित सेल्टर होममा 7x8 को रूम 7x4 को किचन छन्। रन्चोकमा बनेको सेल्टर होम बारे टोलीमा सहभागी युके निवासी डाक्टर सत्यनराज भण्डारी यसो भन्छन्। सेकेन्ड फेजमा अब कवि लेख्यो भने यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ नराम्रोसँग बसी तहस नहस भएको छ। अब यो रन्चोक हुनु न अब 155 घर थियो सबै घर बर्बाद भएको छ सबै मान्छेहरूको एकदम दे आर इन अ भेरी भेरी डिस्ट्रट कन्डिसन आई थिङ्क यु सिन इट अन द भिडियो अनि यहाँ चाहिँ घर बनाऊ भन्नुभयो अनि सेकेन्ड फेजमा हामी के भने वी अल कोलाबोरेटेड हेक्जेनले चाहिँ लिसामेसँग कोलाबोरेट गरेर यो नयाँ घर बनाउँदैछौँ। अब यो घर चाहिँ अब राम्रो घर नभए पनि एटलिस्ट यो चाहिँ फ्यु इयर्सको लागि चाहिँ इट विल बी सेल्टर फर देम फ्रम मनसुन। आई स्लेप्ट इन वान अफ दोज हाउस लास्ट नाइट आई वोन्ट से इट वाज भेरी कम्फर्टेबल बट इट वाज कम्फर्टेबल फ्रम द बेसिक निड्स दे वाज अ सेल्टर इट रेन होल लाइट लास्ट नाइट एन्ड वी डिन्ट फिल इट सो इट वाज अ भेरी गुड सेल्टर फर अस सो यस्तो घर चाहिँ वी कुड प्रोभाइड टु द अल द पिपल ओभर हियर विच भेरी ग्ल्याड टु वर्क विथ लिसा मे एन्ड कपिल। घर निर्माणसँगै विद्यालयका लागि भवन निर्माण सुरु गरेको टोलीले 7 विद्यालय निर्माण गरेका छन्। निर्माण गरिएका विद्यालयहरूमा नवजागृति उच्च मावि जागेश्वर उच्च मावि विजय भवानी उच्च मावि रत्नराज्य उच्च मावि भगवती हिमालय उच्च मावि रामेश्वरी मावि र सिन्धु पाल्चोकमा एउटा बाल विकास केन्द्र रहेका छन्। विद्यालय निर्माणसँगै टोलीले विद्यार्थीहरूलाई आवश्यक पर्ने पठन पाठनका सामग्री 10 विद्यालयमा वितरण गरेका थिए जसमा स्टेसनरीदेखि खेलकुदका सामग्रीहरू समेत रहेका छन्। डाक्टर रिजालले निर्माण सम्पन्न भइसकेका विद्यालयहरूमा खाने पानी र शौचालयको व्यवस्था गरेका छन्। उनले विदेशमा बसेर पनि नेपाल र नेपालीको दुःखमा देखाएको सद्भाव सदा सहायता र सहयोगलाई कसैले पनि भुल्न सक्दैनन्। उहाँलाई हाम्रो गाउँलेको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद धेरै धेरै आभारी छौँ तपाईँहरूलाई यत्रो सहयोग पुऱ्याइदिएकोमा। हामीले त कहाँ जाने के गर्ने भनेर बसिरहेका थियौँ तपाईँले सुरैदेखि आएर हाम्रो मर्म बुझेर यत्रो दुःख कष्ट गरेर चाहिँ हामीलाई सहयोग पुऱ्याइदिनु भयो धेरै धेरै धन्यवाद यसमा है। अब सबै गाउँले तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै आभारी छ भन्ने कुरोहरू गाउँले नि भनिरहेको छ। What he is saying is he is trying to not just because no point saying thank you to me he is saying that he is thanking everyone who's helped me to raise this fund to bring this money and I sincerely thank Lisa May Foundation who has given me a platform to work and all my friends and colleague all the business partners who have supported and especially Hexen who's been partnership in building this shelter home once again thank you very much हामी अझै पनि निरन्तर छौँ ती सहयोगी हातप्रति सलाम र ती बेइमान विचारहरूप्रति खबरदारीको लागि यो कार्यक्रम मिसन बिल नेपाल। तर यतिखेर फेरि पनि पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। Your building counts YBC Cleaning Service Aldershot, the gorgeous traditional Indian dish Everest Lounge, fine Indian food Holy Cow, the real taste of India. नेपाली खाना नेपाली गौरव मोन्टिज नेप्लिस क्युजिन वेस्ट इलिङ लन्डन तमु संस्कृति तमु परम्परा गर्व गर्छौँ हामी तमुदी युके हामी गर्व गर्छौँ हाम्रो कला हाम्रो संस्कृति तामाङ समाज युके होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन क्युजिन द मोमो हाउस अल्पटन बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईँहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुनसक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ नेपालमा केही गरौँ त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ धेरै विशाल हुनेछ त्यो देखिने हुनेछ त्यो इम्प्याक्टेबल हुनेछ त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश
विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पूरा गर्न सक्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल, समृद्ध नेपालको लागि एनआरएनका साथ गोर्खा च्यानल। यो कार्यक्रम हो मिशन बिल्ड नेपाल, प्रवासीहरूको राष्ट्र प्रेम। प्रवासी नेपालीहरूले यो कार्यक्रम प्रति देखाउनु भएको सदाशयता र हामीलाई प्रायोजन गर्नु भएर सहयोग गर्नुभएको तपाईँहरूको सहयोग हामी निरन्तर सम्झिरहनेछौँ युग युगसम्म। तपाईँहरूको यो सहयोग हाम्रो लागि मात्र होइन, सारा नेपालीको लागि पनि एउटा सहयोग हुनेछ हामीलाई यस्तो लाग्छ। हामी अझै पनि केन्द्रित छौँ यही भूकम्पले क्षतविक्षत बनाएको गोर्खा जिल्लाको रन्चोक क्षेत्रमै। अब हामी यहाँलाई देखाउन चाहन्छौँ कि डाक्टर कपिल रिजालको 22 जनाको टोलीले के गरे त यतिखेर। भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक नजिकै भए पनि राहत वितरणमा कोही पुग्न नसकेको रन्चोकमा रिजाल नेतृत्वको टोली पुगेको थियो। टोलीले गोर्खाको रन्चोक, मस्ले गाविस, सिमजुङ गाविस, नामजुङको माझीटार, गङ्गटेटार, गोर्खा नगरपालिका 10 सौरापानी गाविसमा राहत र स्वास्थ्य सेवा पुर्याएको थियो। गोर्खाको यी क्षेत्रहरू अत्यन्तै क्षति पुगेका ठाउँहरू मानिन्छन्। टोलीले गोर्खाका 200 भन्दा बढी घरहरूमा राहत वितरण गरेको थियो भने काठमाडौँ, साँकु, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ जिल्लाका अति भूकम्प प्रभावित क्षेत्रहरूमा राहत सहित स्वास्थ्य सेवा प्रदान गरेको थियो। हालसम्म भूकम्प प्रभावित क्षेत्रहरूमा वितरित राहत सामग्री मध्ये सर्भाइभल बक्स 1250, त्रिपाल 900 वटा, स्लिपिङ ब्याग 100 वटा, टेन्ट 50 वटा, पानी सफा गर्ने ट्याब्लेट 1000, तागत दिने बिस्कुट, औषधिहरू वितरण गरिएको थियो। हामी निरन्तर छौँ अझै पनि यही मिशन बिल नेपालमा। हामी तपाईँहरूलाई देखाउनेछौँ ती भूकम्प पीडितहरूको नाममा उठेका रकमहरू कहाँ कहाँ कसरी पुगिरहेका छन् भन्ने बारेमा। कार्यक्रम अझै जारी छ, तर यतिखेर फेरि पनि एकचोटि पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई सम्झने। नेपाली गर्व, गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर, एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति, तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता, हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया, महेन्द्र कडेल प्रेसिडेन्ट एनआरएन युके, रियल ड्रीम एजुकेशन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, एभरेस्ट क्यास एन्ड क्यारी हामसाथ, नाचौँ गाउँ रमाऊ निर्माया रोधिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो संगठन एति एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, चार भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम्स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। हामी यही छौँ यही कार्यक्रम मिशन बिल्ड नेपालमा, निरन्तर यहाँहरू प्रवासीका लागि, तपाईँ प्रवासीहरूको जिज्ञासालाई पुरा गर्नको लागि। सुरुमा जसरी नेपालमा भूकम्पले क्षत विक्षत बनायो होला सिङ्गो देश भन्ने लागेको थियो, वास्तवमा भन्यो भने देशको मात्र 10% असर पारेको हो भने 10% मात्रै पुरातात्विक भवनहरू ध्वस्त भएका हुन्, 10% मात्रै घरहरू भत्किएका हुन्, 10% नागरिकलाई मात्रै प्रत्यक्ष असर परेको हो। जुन हिसाबले मिडियामा देखाइएको थियो त्यो हिसाबले नेपाल ध्वस्त भएको छैन। यदि त्यो हिसाबले हेर्ने हो भने त नेपालमा केही नहुन पर्ने हो। तपाईँहरूले यो त हेरि नै रहनु भएको छ पछिल्ला रिपोर्टहरू। हामी बिग्रिएको भत्किएको मात्र देखाउँदैनौँ, हामी बनेको र सत्य पनि तपाईँहरूलाई देखाउँछौँ। कपिल रिजालले यो राहत स्वास्थ्य उपचार र यो स्कुल भवन निर्माण गर्ने सँगसँगै गोर्खाको एउटा हेल्थ पोस्टमा सामान बोक्ने काम गरिरहेका एकजना कर्मचारीसँग कुरा गरेका छन्, उनले
हामीलाई पनि अलिकति प्रभाव पार्यो। हुन त यो डाक्टर कपिल रिजालले उनीसँग गरेको कुराकानी हो, तर लाग्यो कि तपाईँहरूलाई पनि देखाउनु उचित हुन्छ होला। अहिले हामी रन्चोकको डाँडामा चौतारी छाराको मुनि मजाले बसिरहेछौँ, मजाको हावा चलिरहेछ। तपाईँको नाम के? मेरो मङ्गलबहादुर। मङ्गलबहादुर, मङ्गलबहादुरजी तपाईँ के गर्नुहुन्छ? मैले स्वास्थ्य चौकीको चाहिँ सामानहरू बोक्ने, सुख सफाइ गर्ने, डाँडा यताउति सिटामलहरू भाउहरू सुख सफाइ गरिदिनु, त्यहाँ झाडु लाग्ने अहिले झाडु लगाएको ठाउँ छैन, र यता भारी बोक्ने दबाई बोक्ने, डाँडा चाहिँ ल्याइदिने, डक्टरसित लागि स्वास्थ्य गरिदिनु, अनि उता 12 गते चाहिँ भ्यासी लिन जाने, 13 गते यहाँ बच्चाहरूले सुई लगाइदिनु। सुई तपाईँ आफै लगाइदिनु? मैले लगाइदिनु। कसले लगाउँछ त? डक्टरले लगाउँछ। कहिले? 13 गते। अनि डक्टर आउनुहुन्छ 13 महिनैपछिको 13 गते। अहिले 1 गते आउनुहुन्छ उहाँ, र रिपोर्ट बुझाउने, भ्याक्सिन लिन जाने। ओके, भनेपछि महिनामा एकपल्ट उहाँ आएर अनि भ्याक्सिन लगाइदिन्छ, तपाईँ चाहिँ गएर भ्याक्सिन लिएर आउनुहुन्छ? हजुर, 2-3 पटक सरपानी पुग्छु, तैन यहाँ दबाई आएपछि फेरि तल बोक्नु जानुपर्छ, आलमाडीहरू बोक्ने। अनि अब त्यो डक्टर नभएको बेलामा यहाँ को जनताहरूलाई रुगा खोकी झाडा बान्ता लाग्यो भनेदेखि दबाई कसले दिन्छ? मैले दिन्छु। आ बेलामा म कहिले यता दुगुर्नी उता दुगुर्नी हुनु परे र मैले चलाइदिन्छु। अनि त्यो दबाई कुन बेथामा कुन बेलामा कस्तो दबाई दिने भन्ने तपाईँलाई थाहा छ? त्यो थाहा छैन सर, छेरेको त्यो दबाई चाहिँ देखि चिनिएछ, तर मलाई लेखा पढे छैन धेरै, र ज्वरो आएको, ज्वरो ताप आएको, टाउको दुखेको, खोकी लागेको, पहला लागेको, यो चाहिँ मैले दिन सक्छु। तपाईँ दिन सक्नुहुन्छ? पढ लेखेको चाहिँ भएको हुनु, स्कुल जानु भएको छैन तपाईँले? आमा बितेको मलाई थाहा छैन, र म स्कुल पढ्न पाइनँ। भनेपछि स्कुल चाहिँ तपाईँले पढ्नु भएन? पाइनँ। तपाईँ अब भनेपछि दबाई चाहिँ तपाईँ त्यसको त्यहाँ रङ, त्यसको लेखेको फोटा, त्यसका अक्षरले चिन्नु चाहिँ हुन्छ, कुन दबाई के दिँदा दिँदै भन्ने चाहिँ त्यो चिन्नुहुन्छ? दबाई चिन्छ, दबाई पढ्न चाहिँ सक्नुहुन्न? हजुर। अनि बच्चा बच्चीलाई अलिकति कम, ठुला मान्छेलाई अलिकति बढी मिलाएर दिन चाहिँ त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दा गर्दा थाहा पाइसक्नु भयो? हजुर। ए भनेपछि तपाईँ यो गाउँको सानोतिरो नभनौँ ठुलै डक्टर हुनुभएको छ? सानो अब मान्छेलाई बिमारी पर्दाखेरि त होइन, एउटा डक्टर हुनुभयो नि तपाईँ त? के को डक्टर? अब डक्टर त म सुखर सबै जाँदा पिउन त हो, यता भारी बोक्ने उता भारी बोक्ने। भनेपछि तपाईँ त डक्टरभन्दा ठुलो हुनुभयो, यतातिर पिउ सफा पनि गर्नुहुन्छ, उता भारी पनि बोक्नुहुन्छ, र बिमारलाई चाहिएको बेलामा तपाईँ दबाई पनि दिनु सक्नुहुन्छ होइन? भनेपछि त यो त डक्टरले गर्ने भन्दा धेरै ठुलो काम गर्दै हुनुहुन्छ तपाईँले। अहिले दबाई पनि कम छ, मलाई ल्याएर तपाईँले दबाई दिनुहोस् भनेर भन्नुभयो होइन? Now let me tell you what audience, he's asking for medicine, he wants me to give him some medicine. Now am I allowed to give him medicine for him to distribute to people? What does the GDC, GMC says that? Because I come from England. But you know what, I think we both have made that collective decision that he's been practicing this for lot many years and he's been helping these people for lot many years. So I have made that conscious decision to buy and give him those basic medicine. There might be few of them over the counter prescription, but there might be few antibiotics as well. Now again I question myself, do I give him some antibiotics? What happens if there is an anaphylactic shock? But there is a chance there is a doctor here as well. So I will try to restrict myself giving him antibiotics, but all the drugs which we can prescribe him over the counter, I have made that decision that I'm going to give it to him, because there is no hospital around here and he is the only help for these people. Let me just ask him, where is the nearest hospital? यहाँबाट मान्छे बिमारी भयो र तपाईँले उपचार गर्न सक्नु भएन भनेदेखि त्यो मान्छेलाई चाहिँ हस्पिटल पुग्नु पर्यो। यहाँबाट सबभन्दा नजिकको हस्पिटल भनेको कहाँ हो? गोर्खा सरपानी हेल्पोस गोर्खै हो। सो देयर इज अ स्मल प्राइभेट हस्पिटल अराउन्ड हियर विच इज रफ अराउन्ड यहाँ उपचार नभएको उहाँ जानुहुन्छ
बालुवा सो देयर इज अ स्मल सर्ट अफ अ प्राइभेट हस्पिटल विच इज जस्ट राउन्ड द कर्नर हि सेज इट टुक मी 4 hours टु गेट द्याट फ्रम द्याट टु हियर सो इट्स 4 hours एन्ड इफ दे क्यानट ट्रिट देन आफ्टर 4 hours अफ वकिङ द्याट इज वकिङ देन दे टेक द लोकल बस एन्ड द्याट टेक्स रफली अराउन्ड 5 hours टु गेट टु गोर्खा एन्ड द्याट इज द नियरेस्ट हस्पिटल not necessary everything can be treated there and if it is not the only hope is to go to Kathmandu I salute this guy tapailai ta namaste garnu parne cha hernus tapaile jun hisab le kaam garnu bhako cha haina dherai ramro kaam garnu bhako cha tapailai hami tala balwa janda kheri tapai ma sanga balwa hinnus tya dawai kinna paincha haina ma tapailai tya alikati dawai kirera ma mathi pathai dinchu aile tyo bhavan dekhi tapaile yaha ko gaule haru ko होइन अलिकति रुगा खोकीहरू मर्की लागेको बेला जे जे गर्न सक्नुहुन्छ पखाला लागेको इज पर्टिकुलरली आस्किङ फर डायरिया विच इज इम्पोर्टेन्ट लेट मी गो ब्याक एन्ड आस्क हिम अ क्वेसन अबाउट एन्टिबायोटिक्स एन्टिबायोटिकहरू दिन्छ नि डक्टरले तपाईँ दिनुहुन्छ कि दिनुहुन्न कहिले काहीँ तपाईँ दिनुहुन्छ अनि चलाउने जीवनजलहरू छिटमारोहरू पखाला लागेको त्यही जीवनजलै हो अनि यसरी रुगा लागेको बेलामा एन्टिबायोटिक भन्छ नि एमोक्सिलिन मेट्रोनाइल यस्तो भन्छ त्यस्तो पनि दिनुहुन्छ तपाईँ त्यो पनि अन अक्षरै हेरेर चिन्नुहुन्छ तपाईँ आज चस्मा छैन हराए आँखा देख्दैन दिस इज एडेड प्रब्लम हि इज जस्ट टेलिङ मी नाउ आँखा अलिक कम छैन सो हि हेज अ प्रब्लम विथ हिज आई साइट एज वेल एन्ड स्टिल हि इज गोइङ अन एन्ड I have no words to say apart from just saying thank you and salute this guy. Dr. Kapil Rizal le yuvaharulai sametera Nepal ma gaera jun awastha ma hat pataeka chan sachike bhanne ho bani unla hamle salute garnai parcha. Unle ke kati garna sakthe ajhai garchan tyo alag kura ho tara unle jasari yuva doctor harulai sametera Nepal puraye tyo bhane sarahanine cha. Yuvahar ma euta josh badheko cha bhane yuvahar ma desh ko lagi garnu parcha bhanne euta भावना पनि निकै बढेको छ सायद यो नै होला हाम्रो देशको लागि सबैभन्दा राम्रो भूकम्पले हामीलाई जति ध्वस्त बनाए पनि जति पीडा दिए पनि सायद यिनै नयाँ सकारात्मक कुराहरूलाई सम्झेर लिएर बुझेर अगाडि जानुपर्छ भन्ने नै हामीलाई होला आजको लागि मिसन बिल्ड नेपाल यति नै फेरि अर्को पटक यस्तै यहाँहरूको लागि नेपालमा भएको भूकम्पपछिका गतिविधिहरू लिएर आउने नै छौँ त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् बनाउनु छ देश आफ्नै परोखले नचुक्ने छौँ कसैका सामु न फैलाउने छौँ कसैका सामु हात यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल